জীব প্রভু তপাই কেহ রাজগণ সদা তপাই কে পূর্ণ হিচ্ছা রাজগণ সদা তপাকে পূর্ণ হিচ্ছা মহান প্রভু তপাইকো প্রেম অতি গহীর সাগর বন্ধ চৌড়াছয় আসমান বন্ধ উচ্চছয় নিকামলাই চুনের জীবন দান দিনু ইচ্ছা উদ্দেশ্য প্রভু তপাই নেই হো মেরো সম্পূর্ণ জীবন মেরো প্রভু তপাই কে হো রাজগণু হো সদা তপাকে পূর্ণ হিচ্ছা দুধ গড়লে গড়তে তপাইকো স্বর্গ মহিমা মানিসলে গড়ে নিরাধর নিন্দ স্বর্গম বসনেষ পিতা কুদাইনেহ মানিসলে রাখে শ্রাপিত ক্রুশ মধু চোর সম্পূর্ণ জীবন মেরো প্রভু তপাই কে হো রাজগণ হো সদা তপাই কে পূর্ণ হো প্রভু ধন্যবাদ দিদাস र परमेश्वरलाई धन्यवाद होस् र परमेश्वरको नाउँको स्तुति होस्। र यो समयको लागि मलाई धेरै खोकी लाग्छ अनि बेसी बोल्न सक्दिनँ म। जब बोल्छ त मेरो यो घाँटी यो टन्सिल भएकोले धेरै यो हुन्छ मलाई है, घाँटी पुरा टाइट भएर आइरहेको हुन्छ। म त्यति बोल्न सक्दिनँ तर पनि प्रभुले मलाई शक्ति दिनुहुन्छ, मेरो स्वरलाई प्रभुले नै निको बनाउनुहुन्छ है। र मेरो आवाज सुन्न होइन तर परमेश्वरको आवाज सुन्नलाई तपाईँहरूको कान अनि मेरो कान प्रभुले बनाउनु भएको छ भन्दै र म वचन लिएर आएका छु। मैले वचन मलाई धेरै आशिष लाग्छ, यो वचनहरू जब पढेर सुन्छु अनि बुझ्छु होइन, सुन्छु अनि एकअर्काबाट अनि आफैबाट पनि मनन गर्दै होइन हिस्या गर्दै पढ्दै जाँदा यो वचनले धेरै आशिष लाग्छ मलाई। अनि मैले आजको दिनमा चाहिँ व्यवस्थाको पुस्तक लिएर आएको छु है। व्यवस्था 28 रहेछ है, 28:2-8। अनि मलाई पढ्नको लागि हेल्प गरिदिनुहोस् न बहिनी सम्झना, हाम्रो छोरी सम्झनाले मलाई पढ्न हेल्प गरिदिनुहुन्छ। व्यवस्था 28:1-14। सुन्यो हाम्रो
हाम्रो सम्झनाले मिट खोलेर एक कदै एकदेखि लिएर 14 सम्म पढिदिनुहोस् न भनेर म हुन्छ जय मसीह सबैजनालाई जय मसीह 28:1-14 भन्नुभयो नि पास्टरमा हजुर एक 28:1-14 हुन्छ हामी पढ्नेछौँ अब यदि तिमीहरू आज मैले बताएको परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू पालना गर्ने होसियार भयो भने परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूको राष्ट्रलाई पृथ्वीका अन्य सबै राष्ट्रहरूभन्दा माथि राख्नुहुनेछ यदि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालना गर्यौ भने यी सबै आशीर्वाद तिमीहरूमाथि लाग्नेछन् र यी सबै तिमीहरूका हुनेछन् तिनमा सहरमा र गाउँ बस्तीमा परमप्रभुले तिमीहरूलाई आशिष दिनुहुनेछ चार परमप्रभुले तिमीहरूका धेरै नानीहरू होस् भने आशिष दिनुहुनेछ परमप्रभुले तिमीहरूको भूमिमाथि आशिष दिनुहुनेछ जसले गर्दा उब्जाउ बेसी हुनेछ परमप्रभुले तिमीहरूका पशुहरूलाई आशिष दिनुहुनेछ र ती पशुहरूले धेरै बच्चाहरू जन्माउनेछन् पाँचमा परमप्रभुले तिनीहरूको ढालाहरू र पिठो मुस्ने आरीमाथि आशीर्वाद दिनुहुनेछ अनि सधैँ खाद्य पदार्थले भर्नुहुनेछ छमा परमप्रभुले तिमीहरूलाई सदा सर्वदा तथा तिमीहरूले जे गर्छौ प्रत्येक चिजमा आशिष दिनुहुनेछ तिमीहरूसित लडाईँ गर्न आउने शत्रुहरूलाई पराजित गराउनु परमप्रभुले तिमीहरूलाई सहायता गर्नुहुनेछ शत्रुहरू तिमीहरूसित लडाईँ गर्नु एउटै बाटो भएर आउने छन् तर तिनीहरू 7 बाटो भएर भाग्ने छन् आठमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूको ढुकुटीमा तिमीहरूले जे गर्छौ प्रत्येक चिजमा परमप्रभुले आशिष दिनुहुनेछ नौमा यदि तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरलाई अनुसरण गर्छौ अनि उहाँको आदेश अनुसार पालना गर्छौ भने परमप्रभुले तिमीहरूलाई उहाँका विशेष पवित्र मानिसहरू बनाउनुहुनेछ तब पृथ्वीका सबै मानिसहरूले थाहा पाउनेछन् तिमीहरू परमप्रभुका मानिसहरू हौ र तिनीहरू तिमीहरूसित डराउनेछन् एघारमा तिमीहरूलाई दिन्छु भने तिमीहरूको पिता पुर्खाहरूसित प्रतिज्ञा गर्नुभएको भूमिमा तिमीहरूलाई सन्तान गाई वस्तु र खेतीपाती परमप्रभुले खुबै उन्नति गराउनुहुनेछ बाह्रमा आशिषको भण्डार खोलेर परमप्रभुले तिमीहरूको खेतीको निम्ति ऋतुमा झरी पठाउनुहुनेछन् तिमीहरूले जे गर्छौ सबैमा आशीर्वाद दिनुहुनेछ तिमीहरूले अरू राष्ट्रहरूलाई रुपियाँ ऋण दिनेछौ तर तिमीहरूलाई तिनीहरूबाट ऋण लिन आवश्यक पर्ने छैन परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर बनाई राख्नुहुनेछ तिमीहरू सधैँ माथि हुनेछौ फेदमा होइन यदि तिमीहरूले आज मैले बताउँदै गरेको परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू पालना गर्यौ भने तिमीहरूको निम्ति यस्तो हुनेछ तिमीहरूले जे यी आज्ञा होसियारीसँग पालना गर्नुपर्छ चौधमा आज मैले तिमीहरूलाई दिएका यी उपदेशहरूबाट नफर्क तिमीहरू दाहिने अथवा देब्रे फर्कनु हुँदैन तिमीहरूले अन्य देवताको सेवा गर्न तिमीहरूलाई अनुसरण गर्नु हुँदैन आमेन आमेन हामीले व्यवस्था 28:1-14 है आफ्नो छोरीले पढेर सुनाइसक्नु भएको छ र यहाँनिर साँच्ची नै है परमेश्वरको आज्ञा पालना भनेर है परमेश्वरको आज्ञा पालन गर्ने मानिसहरूलाई है अनि साँच्ची नै हामी साँच्ची नै उहाँको आज्ञालाई
मान्यौ भने है उहाँको आज्ञामा हामी हिँड्यौ भने आशिष हुनेछ हामी आशिषित हुनेछौँ भनेर है साँच्ची नै अचम्मकै प्रभुले हामीलाई कस्तो असल असल कुराहरू बताइराख्नु भएको छ है आफ्नो छोरीबाट पढेर सजिलै प्रकारले बुझिराखेका छौँ है हामी एक एकले सजिलै बुझ्न सक्छौँ हामी कस्तो आशिषित हुने रहेछौँ भनेर है र उहाँको आज्ञा पालन गर्नुपर्ने है हामी सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउने छन् है सबै जातिहरूमध्ये शिष्य चुल्याउने छन् भनेछ हामीलाई प्रभुले साँच्ची नै कति महान रूपले है कति सुन्दर छोराछोरी हामी सबै जातिहरू भन्दा पनि है कति महान परमेश्वरले हामीलाई बनाउनु हुने रहेछ हाम्रो प्रभु कति महान है हामीलाई सबै जातिहरूदेखि पनि हामीलाई श्रेष्ठ भने चाहिँ हामीलाई यति राम्रो यति सुन्दर यति महान बनाउनु हुने रहेछ है हामीलाई प्रभुले अनि उहाँको आज्ञालाई पालन गऱ्यौँ भने उहाँको आज्ञामा हामी रह्यौँ भने है उहाँको आज्ञालाई पालन गऱ्यौँ भने हामीले आशिष पाउनेछ तिनीहरूलाई आशिष लाग्नेछ भने चाहिँ हामीले आशिष पाउनेछौँ उहाँको आज्ञालाई पालन गऱ्यो भने अनि सहरमा आशिष पाउनेछौँ गाई वस्तुमा आशिष पाउनेछौँ है गाई वस्तुमा हाम्रो पशु प्राणीमा है प्रभुले आशिष दिनुहुने रहेछ उहाँको आज्ञामा हामी रह्यौँ भने अनि सन्तानमाथि है सन्तानमाथि पनि हामीलाई प्रभुले आशिष दिनुहुने रहेछ अनि सन्तानहरूमा परिवारहरूमा हाम्रो आफ्नो सन्तानहरू भनेपछि हाम्रो होइन आफ्नो आफ्नो परिवारहरूमा प्रभुले आशिष दिनुहुने रहेछ है सबै कुरामा अनि अनि चार पाँचमा साथै खेत उब्जनी माथिमा खेत उब्जनी माथि होइन गाई वस्तु पाठा पाठीहरूमा पनि हामीले आशिष पाउनु हुने रहेछ अनि त्यहाँदेखि तल फेरि पनि हामीले है हामीले समयमा हामीले खेतबारीमा कामहरू गऱ्यौँ भने है फलफुलमा हामीलाई प्रभुले आशिष दिनुहुने रहेछ है हाम्रो सबै फलफुल रोपेकोमा आशिष प्रभुले दिनुहुने रहेछ कति असम्मको कुरोहरू छ यहाँ हामीले भन्नै जान्दैन है वर्णन गर्नै सक्दैन यहाँ कति असल कुराहरू है अनि पाठापाठीमा भनेर यहाँ तल है भेडा बाख्रामा पाठापाठीमाथि है हामीले आशिष पाउने रहेछौँ उहाँको आज्ञालाई पालन गऱ्यौँ भने होइन अनि उहाँमाथि हामीले विश्वास गरेर उहाँको आज्ञा पालन गऱ्यो भने हाम्रो गाई वस्तुमा भेडा बाख्रामा आशिष हुने रहेछौँ है आशिषै आशिष प्रभुले आशिषै आशिष दिने रहेछ है कति आशिषको कुरोहरू यहाँ बाख्रा भेडा हामीले बाख्रा भेडा पाल्यो भने पनि उहाँको आज्ञा अनुसारमा हामी रह्यौँ भने हामी आशिषै आशिष हुने रहेछौँ है गाई वस्तुमा बाख्रा भेडामा है पशु पक्षीमा हामीले पालेको चराचुरुङ्गीमा होइन प्रभुले आशिष दिनुहुने रहेछ है हामी उहाँको आज्ञामा हिँड्यौँ भने अनि यहाँनिर पिट के अरे डाली अरे डालीमा पनि अनि पिठो मुस्ने आहारीमा आशिष पर्नेछ ढिकुटीमा है सबै कामहरूमा आशिष पर्नेछ साँच्ची नै प्रभुले हामीलाई काम गर्दा पनि आशिष दिनुहुने रहेछ है हाम्रो जति पनि ढिकुटी भनेको चाहिँ एउटा के अरे जम्मा गरेर राख्ने ठाउँहरू होइन आफूले खाने कुराहरू जम्मा गरेर राख्ने ठाउँहरूमा पनि प्रभुले के गर्नुहुने रहेछ आशिषै आशिष दिनुहुने रहेछ है आशिषै आशिष हाम्रो ढिकुटीहरूमा आशिष हुने रहेछ ढिकुटी भनेको कतिले बुझेन होला हाम्रो पहिलो पहिलोको पुर्खाहरूले है ढिकुटी ठुलो ठुलो ढिकुटी बनाएर यसरी नै होइन यस्तो के अरे चारैतिर बारेर चाहिँ मजाले लिप घस गरेर चाहिँ त्यहाँनिर मजाले बनाएर चाहिँ त्यहाँ हरर पारेर धानहरू राख्थ्यो क्या धानहरू राख्थ्यो अनि ढिकुटी है ढिकुटी त्यो चाहिँ ढिकुटी भनेको चाहिँ एउटा सामानहरू जस्तै खानेकुराहरू चामलहरू धानहरू मकैहरू राख्ने ठाउँ है अनि प्रभुले साँच्ची नै समय समयमा पानीहरू पनि बर्साइदिनु हुने रहेछ है उहाँको आज्ञामा रह्यो भने हामीले छर मिसन गर्ने भनेर रोप्ने बेलामा मकै छर्ने बेलामा धानहरू रोप्ने बेलामा है पानीहरू बर्साइदिनु हुने रहेछ अनि त्यहाँदेखि फेरि तल एघारमा होइन एघारमा हामीले फेरि नम्बर एघारमा पानीहरू पर्दै त्यहाँदेखि पानीहरू बर्साइदिनु हुने रहेछ असल असल
पानीहरू बर्साएर त्यहाँदेखि फाल फुलहरू फल्ने कुराहरूमा आशिषै आशिष प्रभुले बनाउनु हुने रहेछ है। प्रभु साँच्ची नै हाम्रो मान हुन्छ, हाम्रो परमेश्वरको आज्ञा चाहिँ हामीले पालना गऱ्यो भने हामीले साँच्ची नै धेरै जातिहरूलाई ऋण दिने छन् है, ऋण दिने छन् अरे हामीले। हामी अब परमेश्वरको आज्ञा मान्ने पालन गर्ने छोराछोरीहरूले चाहिँ होइन एकअर्कालाई ऋणहरू दिनेछ, एकअर्कालाई दिएर है उनीहरूलाई ऋणहरू दिनेछ। हामी लिने होइनौँ होइन, लिने चाहिँ हुनु हुँदैन रहेछ, हामी दिने हुनुपर्ने रहेछ। यहाँनिर ठिक्कै प्रभुले है ऋणहरू दिनेछ भनेछ, प्रभुको आज्ञा पालन गर्ने छोराछोरीहरूलाई होइन ऋणहरू दिने बनाउनेछ, एकअर्कालाई दिने होइन आशिषहरू प्रभुले दिनुहुने रहेछ है। आशिषै आशिषको कुराहरू कति असल कुराहरू, कति असल मनन गरेर नसक्ने कति असल असल कुराहरू उहाँमा हामीले आज्ञा पालन गऱ्यौँ भने होइन। अनि हामी दिने जातिहरू है, दिने जातिहरू प्रभुले बनाउनु हुने रहेछ, हामी आज्ञाकारी बनेर दिने जातिहरू हामी हुनुपर्ने रहेछ। र हामी पुच्छार होइन तर शिर तुल्याउने छ, पुच्छार हामी हुने होइनौँ, हामी शिर हुने रहेछौँ है। हामी परमप्रभुको आज्ञामा हिँड्यौँ भने चाहिँ हामी कहिले पनि पुच्छार हुने रहेनछौँ, हामी चाहिँ शिरै शिर भएर परमेश्वरको असल ज्योतिका सन्तानहरू भएर हामी हुने रहेछौँ है। अनि प्रभुले हामीलाई असल छोरा अनि छोरीहरू बनाउनु हुने रहेछ, उहाँको आज्ञामा हामी हिँड्यौँ भने है, उहाँको आज्ञा पालन गऱ्यौँ भने हामीलाई प्रभुले शिरमा राख्नु हुने रहेछ है। अनि साँच्ची नै प्रभुले हाम्रो जीवनमा आज्ञा पालन गऱ्यो भने हामी आशिषै आशिष हुनेछौँ र छोराछोरीहरूमाथि होइन। अनि अन्य देवताहरूका सेवा नगर्नु अरे है, अन्य देवताहरूको सेवा नगर्नु। हामी प्रभुलाई विश्वास गर्ने मान्छेहरू है, अब प्रभुलाई आज्ञा प्रभुका आज्ञा मान्नेहरू हौँ हामी, अनि प्रभुको सेवा गर्नेहरू हौँ। त्यसै कारणले हामी अरू देवता भूत प्रेतलाई हामी मान्नु हुँदैन है, हामीलाई झुक्क्याउने छक्काउने आउँछ, किनकि हामी प्रभुको आज्ञालाई तोडेर त्यो भूत प्रेतलाई फेरि मान्नतिर गयौँ भने हामी के हुन्छौँ, शिर होइन हामी पुच्छारो हुन्छौँ, शिर होइन हामी पुच्छारो हुन्छौँ है। तर हामीले चाहिँ परमप्रभुको आज्ञामा रहेर परमप्रभुलाई परमप्रभुको मात्रै हामी सेवा गर्नुपर्ने रहेछ, हामीले अन्य देवता अन्य देवी देवतालाई हामी पुज्नु हुँदैन, हामी जानु हुँदैन, ती कुराहरूलाई मान्नु पनि हुँदैन रहेछ होइन। उहाँको आज्ञालाई मानेर उहाँको आज्ञामा रहेर, किनकि हामी उहाँको छोराछोरी भएर र उहाँको आज्ञामा भएपछि हामीले अन्य देवता भूत प्रेत हामी फेरि मान्नु हुँदैन, किनकि धेरैले आज मान्ने पनि गर्छ, फर्केर जान्छन् प्रभुको आज्ञालाई तोडेर है, आज्ञालाई नमानेर हामी कतिजना प्रभुलाई छोडेर भूत प्रेतलाई मान्न जान्छौँ, तर हामी मान्न हुँदैन, अन्य देवता हामीले मान्न हुँदैन, किनकि परमप्रभुलाई मात्रै हामीले मान्नुपर्ने रहेछ र उहाँको आज्ञालाई मात्रै हामी पालन गऱ्यौँ भने हामीले सबै कुरामा आशिषै आशिष पाउने रहेछौँ है। यहाँनिर व्यवस्था अट्ठाइसको एकदेखि चौधसम्म चाहिँ आशिषकै आशिषको कुरा है, हामी बाहिर भित्र जाँदा आउँदा बस्दा हामी आशिषै आशिष हुनेछौँ भनेर है प्रभुले भनेको छौँ, र हामी उहाँको आज्ञाकारी मान्ने छोराछोरी हौँ, र उहाँको आज्ञालाई मानेपछि हामीले यताउता देब्रो दाइनो हामी हुनु हुँदैन है। हामी जब देब्रो दाइनो हुन्छ नि तब परमेश्वरको आज्ञालाई हामी तोडेका हुन्छौँ, किनकि देव्रो दाइनो हामी नहुनुको लागि चाहिँ परमेश्वरको आज्ञामा परमेश्वरको भययोग्यमा अनि परमेश्वरको डरमा हामी सधैँ रह्यौँ भने हामीलाई आशिषै आशिष हुने रहेछ है। हामीले गरेको सबै काम कार्यमा हामीले सोचेको हामीले सबै कुरामा है तुलफुलमा फालफुलमा हरेक कुरामा हाम्रो परिश्रममा हाम्रो कामहरूमा प्रभुले आशिषै आशिष दिनुहुने रहेछ, यो आशिषलाई हामीले खोसाउनु नहुने रहेछ है, हामीले लिइराख्नुपर्छ उहाँको आज्ञामा रहेर, उहाँको भयमा मानेर, उहाँको डरमा रहेर, र उहाँको आज्ञाकारी छोराहरू बनेर छोरीहरू भएर उहाँलाई विश्वास गरेर आज तपाईँ र म एउटा संसारमा
है एउटा असल असल है फलहरू फलाउँदै आत्मिक फलहरू फलाउँदै हामी जानुपर्ने उहाँको आज्ञामा रहेर हिँड्नुपर्ने रहेछ है र प्रभुले हामीलाई सबै कुरामा आशिष दिनुहुनेछ साँच्ची नै हामीले शरीरमै पनि आशिष पाउँछौँ हामी शरीरमै पनि हाम्रो आत्मामा मात्र होइन हामीले शरीरमै पनि आशिष पाउँछौँ किनकि उहाँको आज्ञालाई पालन गऱ्यौँ भने उहाँको भयमा रह्यौँ भने उहाँको डरमा उहाँको सधैँ कुरामा हामी हिँड्यौँ भने हामी शरीरमै पनि आशिष पाउँछौँ साँच्ची नै भुटानमा मैले पहिले विश्वास गर्दाखेरि हाम्रो मान्छेहरू धेरै विरोधी थिए किनभने यो खिस्टान भयो यो खिस्टान भयो हाम्रो देउतालाई छोडेर यो यो खिस्टान खिस्टान भयो भनेर क्रिस्थानी भन्थ्यो हो क्रिस्थानी भन्थ्यो फेरि थानी भन्थ्यो हो यिनीहरू क्रिस्थानी भयो हाम्रो देवी देउतालाई छोडेर हाम्रो मान्ने देउतालाई हाम्रो कुल देउतालाई छोडेर क्रिस्थान भयो यो क्रिस्थानहरूको बारीमा त अब खै मकै फल्छ र अहिले हाम त्यो चाहिँ मेरो फू मेरो ठुले आमा हो अनि हाम्रो पास्टर बाबुको चाहिँ फेरि फुपू हो उसको चाहिँ निजै फुपू मेरो चाहिँ फेरि ठुले आमा हो ठुले आमा बडो बाउले बिहा गरेपछि चाहिँ अब बडो ठुलो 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 आमा परेको थियो मेरो चाहिँ होइन अन्त मलाई त म त विश्वासी भएँ अनि म विश्वासी भएपछि त मलाई त कस्तो भनेको होइन अब क्रिस्चियन भएर तेरो त धेरै धनी हुने परिस् त क्रिस्चियन भएर धनी हुने परिस् तेरो तेरो सबै कुरामा त फलफुल फलेर के खै के फल्छ होला र तेरो त्यो बारी त्यो पाखाबारी दिएको त्यो अलिकति मकै हुने टारबारी दिएको रहेछ त्यो टारबारीमा पहिले कति मकै फलाउँथ्यो अब तिमीहरूलाई अंशबन्धमा छुट्याएर दियो क्रिस्तानी धर्म लियो तिमीहरू अनि क्रिस्तानी धर्म भएपछि तिमीहरूले अब त्यो मकै पनि फल्ने ठाउँमा पनि फलाएन काम पनि गरेन अब खै त्यो मकै सबै पोयालो भएर गयो अब फल्दैन तिमीहरूको मकै तिमीहरूको वर्ष दिन खाने मकै अब सबै थारा हुन्छ भन्यो हो हाम्रो ठुले आमाले अन्त त्यो बाटो पर्थ्यो अनि साँच्ची नै त्यो बा अलिकति टारबारी परेको थियो हाम्रो अंशबन्धमा अनि हामीलाई क्रिस्चियन भयो भनेर छुट्याएको थियो क्या हो गाउँलेहरूले सबैले छुट्याएर राखेको थियो हामीलाई यो विश्वासी भयो अब हाम्रो हाम्रो पानी मुनिकोहरू हो यो हामीले यिनीहरूले छुको खानु हुँदैन यिनीहरूले टेकेको ठाउँमा पनि हामी हिँड्नु हुँदैन यिनीहरू अशुद्ध धर्म लिएको भनेर है त्यसो भन्दै त्यसो भन्थ्यो अनि त्यहाँबाट पछाडि अन्त मकै अब छुट्याइदिनु भयो हामीलाई अंशबन्ध छुट्याइदिनु भयो तिमीहरू यति यति गरेर खानु यति यति यहाँदेखि यति यति सिमाना भनेर छुट्याइदिनु भयो हामीलाई पासो बाबु मलाई बारी अनि त्यहाँदेखि अनि मकै छरेको थियो अनि त्यो अलिकति टारबारीमा चाहिँ अलिक मकै फल्ने अनि अरू चाहिँ सबै पाखाबारी चाहिँ बन्दै मकै नफल्ने थियो होइन मकै एउटै नफल्ने थारै मात्रै मात्रै हुने अनि अलिकति पाखाबारी पऱ्यो अनि अलिकति चाहिँ टारबारी परेको थियो अलिकति मकै फल्ने अनि दिएको थियो अनि त्यहाँदेखि त्यो बारीमा चाहिँ ओहोरदोहोर हिँड्ने बाटो थियो अनि ठुले आमाले के भने नि खा क्रिस्थानी अब खा मकै त सबै हरियो हुनुपर्ने पोयाल भएछ बाक्लै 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 छ अब त्यो मकैमा कहाँ घोगा लाग्छ र त्यो बा अलिकति छाँटिदिनुपर्छ अलिक पातलो पातलो पार्नुपर्छ अनि पो मकै फल्छ त अब खोइ त तिमीहरू क्रिस्थान भएर क्रिस्थानी भएर मकैबारी पनि सबै बिगार पयालो भएछ अब फल्दैन तेरो मकै भने मेरो ठुले आमाले हो अन्त मैले मनमा नै प्रभुलाई धन्यवाद दिएँ होइन अनि त्यतिखेर मैले मकै क्या छाट्नु सक्दैन थियो किनकि अब मकै उखाल्नु क्या उखाल्नु धेरै साह्रो पर्छ नि त जरा पिजेको हुन्छ कि अनि त्यो मकै उखाल्नु सक्दैन क्या सक्दैन थियो मैले अनि त्यतिखेर पास्टर बाबु चाहिँ बाइबल क्लास गर्नु गएको थियो मेरो कथाहरू तपाईँहरूलाई सुनाउनु पर्यो है अब प्रभुको नाममा अनि त्यहाँदेखि अन्त पास्टर बाबु चाहिँ जानुभयो उता जयगाउँमा तिन दिनको तिन महिनाको बाइबल क्लासमा अन्त मेरो छोरा सानो जोन थियो सानो काखको होइन छोरा थियो अनि त्यहाँदेखि अन्त मकै त छाट्नु सकेन मैले उखाल्नु सकेन होइन अन्त हेर्नु गएको त नभन्दै मकै त पयाल भएछ सबै सेतो पाते भएछ मकै त हो अन्त सबै त्यसै भन्ने नै भएछ मान्छेहरूले जब जुन नि भन्ने नै भएछ अन्त त्यहाँदेखि मैले पालो बिचमा गएर अनि मलाई यो वचन पुरा थाहा क्या त्यतिखेर म पढ्नु आउँथेन अहिले पो इच्छा गर्दै मलाई अलिअलि पढ्नु आएको त हो अनि एउटा आन्टीले पढ्ने यो वचनको कुराहरू मलाई बताएको थियो क्या एकजना सारा आन्टी भन्ने थियो अहिले पनि त्यो आन्टी हुनुहुन्छ
त्यो आन्टी अहिले पनि हुनुहुन्छ, सारा आन्टी भन्ने चाहिँ गुरुङले आन्टी हो, वाङदीमा बस्नुहुन्थ्यो उहाँ पहिले, अहिले चाहिँ कहाँ हुनुहुन्छ, छ छनु चाहिँ त्यो आन्टीले यो वचन पढेर मलाई सुनाउँथ्यो क्या। अनि यो वचन चाहिँ मलाई बहुत आशिष लाग्थ्यो। अनि म पनि साँच्ची नै व्यवस्थाको पुस्तकमा लेखिएको छ, तेरो खेतीपातीमा, तेरो सन्तानमा, सबै कुरोमा आशिष हुने जस्तो भनेको छ मलाई प्रभुले, होइन। अनि त्यहाँदेखि अन्त गाउँलेहरूले चाहिँ त्यसो भन्छ, के भन्छ। अनि त्यहाँबाट म बिचमा यसो गरेर हेरेको त म कहिले सबै पहिलो भएछ हो, अनि उखाल्नु त म उखाल्नु सक्दै सक्दिनँ। अनि त्यहाँदेखि अनि बिचमा गएर मैले यसरी प्रार्थना गरेँ, अनि प्रभु तपाईँले यो सबै मकै बा तपाईँले मकै फलाइदिनुहोस्, अब सबै तपाईँको हातमा, फलाए पनि तपाईँको हातमा, थारा भए पनि तपाईँको हातमा, घोगा लागे पनि तपाईँको हातमा, प्रभु म उखाल्नु सक्दिनँ, म छाट्न पनि सक्दिनँ, प्रभु यो सबै तपाईँको हातमा भनेर अनि तपाईँले सबै कुरा मलाई आशिष आशिषै आशिष भन्नुभएको छ। प्रभु तपाईँले मलाई आशिषै दिनुभएको छ, तपाईँको आशिष मैले थाम्नु नसक्ने आशिष पाउनु सकौँ प्रभु भनेर त्यतिखेर प्रार्थना गर्नु पनि जान्थिनँ, होइन। हो त्यसरी प्रार्थना गरेँ मैले, अन्त त्यहाँबाट बिचमा बसेर अनि त्यहीँ फर्केर आएँ। अनि त्यसको 15 दिनमा चाहिँ म जाँदाखेरि त मकै त फेरि पहेँलो भएको मान्छे, मकै त फेरि हरियो भएर आएछ कि। त्यसको 1 महिना पछाडि हाम्रो रियामा मरेर गयो त्यो बढेमाले, के भने ओए ठुली भने। अब त्यतिखेर त गाउँ गाउँ ठाउँमा त ठुली, साइली, माइली, कान्छी भनेर बोलाउँछ नि त गाउँमा। अन्त ओए ठुली भने मलाई, अनि हजुर भने, तेरो मकै बारी त के भयो, यत्तिकै बाक्लै बाक्लै छ र पनि फेरि हरियो भएर आयो त, तैँले केही दबाई लाइस् भन्यो मलाई त हो मेरो बढेमाले। अन्त म त के को दबाई लाउनु, म दबाई लाउँदिनँ। मैले गएर प्रार्थना चाहिँ गरेँ प्रभुलाई, प्रभु मेरो मकै पहेँलो भएछ, म उखाल्नु सक्दिनँ, यो सबै तपाईँको हातमा भनेर मैले प्रार्थना गरेको थियो भने। अनि मैले त्यतिखेर क्या त्यस्तै जवाब दिएँ बढेमालाई, आ त क्रिस्तानीले प्रार्थना गरेको लाग्यो लाग्यो भने, होइन। अन्त अब मैले त्यतिखेर लाग्छ जे भने तपाईँले जे भने त्यही लाग्छ भने, अनि त्यही प्रार्थना गरेर आएपछि त मकै त पहेँलो भएको, मकै त सबै हरियो भएर आएछ। अनि त्यहाँबाट पछाडि त मान्छेहरूले के भने, त्यसको मकै त एउटै पनि नउखालेको, सबै कुरामा घोगा लागेछ, सबै मकैमा घोगा लागेर त आम्मामामा कति फल्यो हौ त्यसको मकै त। साँच्ची नै त्यसको इसु त साँच्ची नै साँच्चै इसु साँच्चै रहेछ, त्यसको प्रभु त साँच्ची नै छ्याछ्याती रहेछ, मकै त सबै ठाउँमा फल्यो त भनेर भन्न थाल्यो हो। अनि पछाडि त अनि मैले अन्त त्यसरी नै त्यसरी प्रार्थना गरेको अनि थाहा पाएँ। अनि काँक्रा रोपेको थियो, अनि काँक्रा पनि पहिले एउटा फल चाहिँ प्रभुलाई दिनु भनेर क्या राखेको थियो, होइन। यो पहिलो फलेको, अब 3 फलेको थियो, अनि सबैभन्दा पहिले चाहिँ फलेको चाहिँ प्रभु तपाईँको भनेर मैले प्रतिज्ञा गरेको थियो। त्यसरी नै काँक्रा पनि फल्यो, अनि त्यहाँदेखि अनि 3 फलेकोमा 3 फलेकोमा पहिले चाहिँ फलेको चाहिँ प्रभुलाई मैले दिएँ, अनि पछाडि फलेको चाहिँ चोरले लगेछ हो। तर पनि प्रभु धन्यवाद, आज त तपाईँलाई फर्स्टमा दिएको थियो, यो फर्स्टमा दिएको चाहिँ धन्न लगेन छ, अर्को चाहिँ फलेको त लगेछ प्रभु चोरले भनेको त। त्यहाँदेखि त काँक्रा कति फल्यो फल्यो, काँक्रा कति फल्यो, यो काँक्रा फलेको यसरी नै काँक्रा फलेको थियो, चोरले पनि खायो, होइन, कति खायो, काँक्रा फल्यो पुरा काँक्रा फल्यो। त्यहाँदेखि बैगुन रोपेको थियो 20 झ्याङ जस्तो, बैगुन कति फल्यो फल्यो। त्यहाँदेखि त्यस्तो मैले आशिष पाएको, अनि म यो वचन जब पढ्छु अनि यो आशिषको कुरोहरू मर्सन गर्छु क्या। हामीलाई चाहिँ साँच्ची नै प्रभुले कति कुरामा आशिष दिँदै लानुहुने रहेछ। आज भुटानमा पनि त्यस्तो त्यस्तो कहानीहरूमा पनि है एउटा आशिषको झरी प्रभुले बनाउँदै ल्याउनु भयो। आज तपाईँ र म एउटा प्रभुको आज्ञाकारी छोरीहरू बनेको कारणले है, आज तपाईँ र म प्रभुको आज्ञा मानेको कारणले हामी आशिषै आशिष हुने रहेछौँ है। त्यो कहानीहरू मलाई धेरै झल्झलायो क्या, यो व्यवस्थाको पुस्तक मैले पढ्दाखेरि त्यो कहानीहरू मैले पहिले पाएको आशिषहरूको झझल्का आयो मलाई। साँच्ची नै प्रभुले कति आशिष दिनुभएको थियो है। अनि त्यो मकै पनि मैले खाइसकेन, पछाडि आउने बेलामा त्यो मकै पनि त्यतिकै त्यो गाउँले खानुभयो होला। धान पनि अब त्यति अब कति गर्दाखेरि 12-13 खुट्टी थियो होला, कति जम्मै गरी 5 मन जति धान मैले निकालेको, 5 मने बोरामा है धान पनि कति फल्यो, होइन। त्यसरी नै आज उहाँको आज्ञालाई मान्यौँ भने प्रभुले हामीलाई सबै कुरामा आशिषै आशिष बनाउनु हुने रहेछ। अनि मलाई
म त मैले बिर्सिराखेको थिए हाम्रो ठुले आमा मरेको पनि है अनि यो आशिषको वचनहरु पढ्दाखेरि मलाई पुरा याद भयो क्या हामी साच्चै नै आशिषै आशिष जे कुरामा पनि हामी आशिषै आशिष हुने रहेछौ है उहाँका आज्ञाका उहाँका आज्ञा माने भनी उहाँका आज्ञामा हिँड्यौ भनी हामीलाई सबै कुरामा आशिषै आशिष प्रभुले दिनु हुने रहेछ है कति महान प्रभु कति महान साच्चै नै हाम्रो शरीरदेखि लिएर आत्मासम्म आशिष दिने परमेश्वर कति महान है हामीलाई प्रभुले कति माया गराख्नु भएको छ है प्रभुलाई साँच्ची नै हामीले धन्यवाद दिनुपर्छ र धन्यवाद होस् प्रभुलाई होइन हामीलाई साँच्ची नै आशिषको बाटो देखाउनु भयो आशिषको ठाउँ देखाउनु भयो प्रभुले हाम्रो आँखा खोलिदिनु भयो हाम्रो आत्माको आँखा खोलिदिनु भयो शारीरिक आँखा खोलिदिनु भयो प्रभुले साँच्ची नै हरेक कुरामा साथ दिँदै हामीले एउटा आशिषको मूल बनाउनु भएको छ अनि यो डेभोसनमा भेला हुनु पनि एउटा आशिषको मूल हो हामी एउटा आशिषको मूल हो हामी विभिन्न ठाउँबाट क्यानाडाबाट इन्डियाबाट नेपालबाट अमेरिकाको विभिन्न स्टेटबाट हामी भेला भएका छौँ आज तपाईँहरू म प्रभुको आशिष नपाउनु थियो भने प्रभुको आज्ञालाई नमान्नु थियो भने हामी यसरी भेला हुन्थ्यौँ र हुने थिएन र प्रभुको आज्ञा यति महान है प्रभुको आज्ञालाई हामीले मानेको कारणले आज तपाईँ र म यसरी जुममा भेला भएर अनि यो भेला हुनु पनि एउटा आशिषको भण्डारहरू हो आशिषको भण्डार आशिषको ठाउँहरू हो किनकि परम प्रभुले हामीलाई खाएर नसक्ने आशिषहरू दिनको लागि हामीले एउटा आशिषको झरी बनाउनु भएको छ है र यो जुम पनि एउटा आशिष हो यो भेला हुनु पनि हामी एउटा आशिष हो परमेश्वरको वचन सुन्नु है परमेश्वरको शब्दहरू सुन्नु बुझ्नु पनि आशिषको कुरोहरू है कति आशिषको कुरोहरू छ हामीले लगाएको अन्न बालीमा फलफुलमा तुलफुलमा है कति कुराहरूमा प्रभुले आशिषै आशिष आशिषै आशिष दिनुभएको छ है हामी एकअर्काबाट लिने होइनौँ तर हामी परम प्रभुको नाउँमा एकअर्कालाई दिने छोराछोरीहरू हामीलाई बनाउनु भएको छ है हालेलुया हालेलुया र परम प्रभुको नाउँको स्तुति होस् हामीलाई आशिषको मूल बनाउनु भएको छ प्रभुले है सन्तानहरूमा परिवारहरूमा देशमा सहरहरूमा गाउँ बस्तीमा है ठाउँ ठाउँमा हामीलाई राख्नुभएको छ तपाईँ र मलाई आज ठाउँ ठाउँमा राख्नुभएको छ आज हामी क्याम्पमा एकै ठाउँ थियो एकै ठाउँमा एउटा दुडा तिनवटा लहरै दैलो दैलोमा बसेका थियौँ हामी तपाईँ र हामी आज तपाईँ र हामी ठाउँ ठाउँमा छौँ अहिले अमेरिकामा क्यानाडामा कोही कोही हामी अमेरिकाको विभिन्न स्टेटमा कोही हामी भुटान इन्डियामा है विभिन्न क्षेत्रमा छौँ आज हामीलाई राख्नुको कारण आशिषको मूल प्रभुले बनाउनु भएको छ तपाईँ र मलाई आशिष बनाउनु भएको छ हामीलाई आशिषको खोला बनाउनु भएको छ तपाईँ र मलाई भेटघाट गराउनु तपाईँ र मेरो मुहार हेराहेर गर्नु पनि एउटा आशिषको मुहुरहरू आशिषको झरीहरू है आशिषको झरीहरू आशिष कहिले पनि सक्दैन है आशिष भरिभर हुन्छ साँच्ची नै हामीले क्याम्पमा क्रिसमस मनाउँदाखेरि कहिले पनि दुःख पाएन कहिले पनि खोज्नु परेन है हामीलाई प्रभुले साँच्ची नै ठिक ठिक पाठाहरू जुटाइदिनुहुन्थ्यो सुँगुरको पाठा कोही बेला बाख्राको पाठा है साँच्ची नै हाम्रो एकजना बडी अझै पनि छ नेपालमा बडी हाम्रो राइनी बडी हो उहाँ चाहिँ उहाँ बडीले सुँगुर ल्याउनुहुन्थ्यो त्यो बडीको घरमा 14-15 सुँगुर ब्याउँथ्यो अरे सुँगुर है 15 ब्याउँथ्यो अरे एउटा सुँगुरले अनि त्यो बडीले फर्स्टमा कुन चाहिँ राम्रो छ ठुलो कुन चाहिँ छानी छानी चर्चमा ल्याउनुहुन्थ्यो बडीले है अनि त्यो सुँगुरलाई हामीले के गर्थ्यौँ मैले ल्या चर्चमा राख ल्याउँथ्यो अनि चर्चमा ल्याएर प्रार्थना सबै विश्वासीहरू मिलेर प्रार्थना गर्थ्यौँ अनि त्यहाँदेखि खोर किन्थ्यौँ हामीले खोर एउटा त्यसै पनि पाउँथेन फेरि होइन एउटा खोर यता खोर बनाउनुको लागि घडेली किन्थ्यौँ हामीले त्यही घरकै त्यही बस्तीको छेउमा होइन अब क्याम्पभित्र पाल्नु पाउँथेन बस्ती क्षेत्रमा अलिकति अनि त्यहाँदेखि सुँगुर लाउँथ्यो त्यो सुँगुर यति साह्रो बढ्थ्यो हो हल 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 बढ्थ्यो अनि हामीले के गर्थ्यौँ क्रिसमसमा त्यो सुँगुरलाई काटेर क्रिसमस मनाउँथ्यो हाम्रो दिदी या नै हुनुहुन्छ हाम्रो हर्कमाया दिदी है सुँगुरका आन्द्राहरू धुने आन्टी दिदी हुनुहुन्छ क्रिसमसमा हामीले किन्नु पर्थेन क्रिसमसमा धाउधाउ पर्थेन किनभने हामी सबै विश्वासी मिलेर त्यो सुँगुरलाई ठुलो बनाउँथ्यो अनि क्रिसमसमा काटेर क्रिसमस मनाउँथ्यौँ अनि हामीले क्रिसमसमा के गर्थ्यौँ हामी विश्वासी मात्रै खान्थ्यौँ न
धेरै हिन्दू वरिपरिका छिमेकीहरूलाई बोलाउँथ्यौँ, हामीले आउँथ्यो खान्थ्यो है, रमाइलो परम परम प्रभु परमेश्वरको नाउँमा बसेर खान्थ्यो अनि आशिषै आशिष हुन्थ्यो है। हामीले साँच्ची नै हामीले दिने काम गऱ्यौँ भने हामीलाई प्रभुले कहिले पनि रित्त बनाउनुहुन्न होइन। अहिले हाम्रो बढी छन् त्यहाँ है, नेपालमै छ त्यो बढी। अहिले त्यो बढी एउटा प्रधानको बारीमा इत्रो झुप्रो बारेर बस्थ्यो त्यो बढी, बिचार कति गरिब थियो त्यो बढी, इत्रु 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 न छवटा है, कति नानी थियो, इत्रु इत्रु नानी थियो, नानीहरू पनि अर्कालाई दिएको, कतिवटा त अहिले अर्काकोमै छ, तर पनि अर्काको घरमा हुर्केर पनि अहिले त्यो छोरीहरू ठुल्ठुलो भयो, अनि त्यो छोरीहरूले कमाएर होइन जमाएर अहिले घर दामी घर बिल्डिङ बनाएको छ बढीले, हाम्रो बढीले होइन। उसले चर्चमा दिएर, बिचरा चर्चमा दिएर, उसले चर्चमा दिएर अचम्मको काम, उसले अहिले आशिष पाएछ। त्यो बढीले पनि भन्नुहुन्छ है, मैले कति आशिष पाएँ पासो बाबामा, कति आशिष पाएँ भन्छ अहिले। अहिले पनि त्यो बढी छ होइन। अनि त्यसरी हाम्रो जीवनमा दिने काम गऱ्यौँ भने हामीलाई प्रभुले कहिले पनि रित्त बनाउनुहुन्न। हामीले जति पनि फलफुल फलाउँछौँ, हामीले दशांश प्रभुलाई दिउँ भने होइन, दसवटा प्रभुलाई दिउँ भने अरू कति सय गुणा सत्री गुणा त हामी आफैलाई आशिष प्रभुले दिनुहुन्छ है। उहाँको आज्ञालाई पालन गऱ्यौँ भने मात्र, उहाँको आज्ञालाई पालन गऱ्यौँ भने, पालन गऱ्यौँ न भने हामीले त्यो आशिष पाउँदैनौँ। उहाँको आज्ञामा रह्यौँ, उहाँको आज्ञामा बस्यौँ, उहाँको आज्ञामा हामी हिँड्यौँ, उहाँको आज्ञामा हामी बोल्यौँ, उहाँको आज्ञा अनुसार हामी हिँड्यौँ र प्रभुको वचन जे छ त्यो कुरालाई सुन्यौँ भने हामी सबै कुरामा आशिषै आशिष हुनेछौँ। र प्रभुले यी कुराहरूमा अचम्म अचम्मको आशिषको कुराहरू गर्नुभएको छ है। र प्रभु कति महान हुनुहुन्छ हामीलाई जीवन दिने होइन, कति अचम्मको कथाहरू, परमेश्वरको शब्दहरू है। र प्रभुलाई धन्यवाद होस्, हाम्रो जीवनमा हामीलाई प्रभुले आशिषै आशिष दिनुहुन्छ। हामी ऋणमा डुब्ने छैनौँ हो, हामी केही छिनको लागि ऋणमा छौँ, तर पनि प्रभुले हामीलाई त्यो ऋणबाट के गरिसकेको छ, छुटकारा दिइसकेको छ। र प्रभुले हामीलाई एकअर्कालाई दिने बनाउनु भएको छ र हामी दिएरै हामी धनी हुनु, प्रभुले धनी बनाउनु भएको छ। र प्रभुलाई धन्यवाद होस्, साँच्ची नै हाम्रो जीवनमा ठुल्ठुलो आशिषहरू दिनुभएको छ तपाईँ र मेरो जीवनमा है। र हामीलाई प्रभुले मेरो आज्ञा राम्ररीसँग पालन गऱ्यौ भने, हिँड्यौ भने तिमीहरूलाई म प्रशस्त त आशिष दिनेछु भन्नुभएको छ है। र प्रभुले आज हामीलाई आशिषै आशिष दिनुभएको छ, उहाँको आज्ञामा हामी हिँड्यौँ, डुल्यौँ, बोल्यौँ, हाँस्यौँ, खायौँ र उहाँको आनन्दमा हामी आनन्दित भयौँ र उहाँकै आज्ञामा हामी हिँड्यौँ भने हामीलाई प्रभुले कहिले पुच्छार होइन शिरै शिर बनाउनु हुनेछ। हालेलुया। र भन्दै प्रभुलाई धन्यवाद होस्, म यति आनन्द लाग्छ जब म यो डेभेसनमा बसेँ, मैले यो डेभेसनमा धेरै आशिष पाएको छु है। र म भनेर भन्नै सक्दिनँ, गनेर गन्नै सक्दिनँ मेरो जीवनमा भएको कुराहरू, आशिषहरू है। प्रभुलाई सबै कुरा थाहा छ र मेरो गवाईहरू, मेरो आशिषहरू है प्रभुलाई थाहा छ, सबै कुरा प्रभुले नै गरेर राख्नु भएको छ। र प्रभुलाई महिमा होस्। र यो डिभोसनबाट धेरै कुरा जीवनमा भएको घटी कमीहरूमा प्रभुले आशिष दिनुभएको छ हामी सबैलाई। र गर्व लाग्छ, हामी साँच्ची नै यो 2021-22 हो अहिले, र यति अवधिभरिमा नसोचेको कुराहरू प्रभुले पुरा गर्नुभएको छ है। प्रभु भन्नुहुन्छ म तिमीहरूले नसोचेको कुरा पुरा गर्नेछु, साँच्ची नै प्रभु पुरा गर्नुहुन्छ हाम्रो जीवनमा भएको कुराहरू, प्रभु पुरा गर्नुहुन्छ। उहाँको इच्छालाई छोडिदिनुपर्छ, हाम्रो इच्छा होइन। जब हामी हाम्रो इच्छामा हिँड्छौँ हामी केही पनि गर्नु सक्दैनौँ, बलले तागतले केही पनि गर्नु सक्दैनौँ, तर प्रभु परमेश्वरको इच्छामा जे छ त्यो पुरा हुन्छ है। र हामीलाई हरेक किसिमको रोग वेदना हरेक कुरामा प्रभुले हामीलाई के गर्दै ल्यायो, जित गर्दै ल्यायो र हामी
जित का सन्तानहरु भएका छौ हामी आशीष का सन्तानहरु भएका छौ है हामी आशीष को जरी का सन्तानहरु भएका छौ र प्रभुलाई धन्यवाद होस् प्रभु को नाउ को स्तुति होस् मलाई यो बिरदा आमा हाम्रो यहाँ मेसिगनबाट आउनुहुन्छ आमा है उहाँ मेसिगनबाट अरे है हामी साच्चै नै प्रभुलाई नचिन्नु भने देख्ने पनि थिएन भेट्ने पनि थिएन हैन तर प्रभुलाई चिनेको कारण प्रभुको सन्तान भएको कारणले उहाँको आज्ञालाई पालन गरेको कारणले आज हामी भेट्न पाएका छौँ देख्न पाएका छौँ हामीलाई एकअर्काको अनुहार देख्दा नै प्रभुलाई देखेका है प्रभुलाई देखेका छौँ हामीले आमेन हालेलुया प्रभु साँच्ची नै हाम्रो भलो हुनुहुन्छ प्रभु महान हुनुहुन्छ र प्रभुलाई धन्यवाद होस् भन्दै र मैले कति भन्न जानिनँ होला मलाई माफ दिनुहोस् र परमेश्वरले पनि मलाई क्षमा दिउन् र आफ्नो छोरीले मलाई पढ्नको लागि सहायता दिनुभयो छोरीलाई प्रभुले प्रशस्त आशिष दिउन् र यसरी नै हामी बढ्दै जाउँ हामी कहिले पनि घट्ने जाति होइनौँ हामी बढ्ने जातिहरू हौँ र प्रभुले आशिष दिउन् यो वचनमा भन्दै र प्रभुलाई धन्यवाद होस् र अब सबै भार फेरि पनि लिड गर्ने छोरीलाई दिँदै मैले कति कुरोमा आदर गर्नु मैले जानिनँ होला है पास्टर बाउहरू आमाहरूलाई दिदी बहिनी दाजुभाइहरूलाई प्रभुले आदर गरिसक्नु भएको छ प्रभुले आशिष दिउन् भन्दै यो छोटो वचन यहाँ राख्दै सबैलाई फेरि पनि जय मसीह ताली दिनेस साँच्चै नै आज हाम्रो पास्टर आमाको जीवन कहानीहरू सुन्दाखेरि मलाई एकदम आशिषित लाग्छ है उहाँले गर्नुभएको हरेक कुराहरू अनि उहाँमा भएको हरेक जीवन भएको हरेक परिस्थितिहरू हरेक कुराहरूबाट मलाई एकदम आशिषित लाग्छ आज उहाँ चाहिँ एउटा जिउँदो गवाही हुनुहुन्छ आज हाम्रो बिचमा उभिएर बोल्नुहुन्छ है अनि धन्यवाद दिँदछु हाम्रो पास्टर आमालाई साथसाथै समय भइसकेको छ अनि यो समय चाहिँ आदरणीय पास्टर पूर्णलाई दिँदछु सूचनाहरूको निम्ति अनि आज लिड गराइमा मैले बोलचुटी अनि तपाईँहरूको मन दुखाएमा मलाई क्षमा दिनुहोस् अनि परमेश्वर बुवाले नि तपाईँलाई आशिष क्षमा दिनुहुनेछ यहाँबाट बिदा हुन चाहन्छु जय मसीह परमेश्वरलाई धन्यवाद होस् हजुर सबैलाई पनि स्वागत गर्दै जय मसीह सबैले सुन्दै हुनुहुन्छ ल धन्यवाद आज तपाईँलाई धन्यवाद दिन्छौँ आदर र महिमा श्रद्धा भक्ति तपाईँलाई तपाईँ जिउँदो नि तपाईँ महान परमेश्वर बाबा तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यो आजको दिन यो मिठो भेटघाट यो डिभोसन तपाईँ परमेश्वरले हाम्रो निम्ति प्रभु यो समय दिनुभयो तपाईँलाई धन्यवाद छ पवित्र आत्मा तपाईँ हाम्रो माझमा मण्डलाउनुभयो तपाईँ हामीसँग बोल्नुभयो प्रभु तपाईँको आशिष तपाईँको आज्ञा पालन आज एक एकमा त परमेश्वरको राज्यको निम्ति प्रभु आज त्यो घोषणा गर्नको निम्ति तपाईँ बोल्नुभयो आफ्नो छोरीद्वारा हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई महिमा भएको होस् तपाईँलाई नै प्रशंसा भएको होस् तपाईँलाई नै जय जयकार भएको होस् प्रभु धन्यवाद छ पवित्र पवित्र परमेश्वर तपाईँलाई धन्यवाद प्रार्थना गर्छौँ विशेष गरी जुन लिड गरेर आफ्नो छोरीले प्रभु अन्तिमसम्म प्रभु आज सहायता गर्नुभयो तपाईँलाई धन्यवाद आफ्नो छोरीलाई आशीर्वाद दिनुहोस् प्रभु तपाईँ परमेश्वरको राज्यमा अझै अगाडि बढ्नको निम्ति ज्ञान र बुद्धि सामर्थ्य शक्ति दिनुहोस् प्रभु धन्यवाद यसरी प्रभु वचन बोल्ने आफ्नो दासीलाई त परमेश्वरले अझै गहिरो र गुप्त कुराहरू खोज्ने आज शक्ति र सामर्थ्य दिनुहोस् सबै कुरामा सहायता गर्नुहोस् उहाँलाई स्वस्थ दिनुहोस् प्रभु सबै कुरामा तपाईँले आशीर्वाद दिनुहोस् प्रभु सारा महिमा जीवनमा तपाईँले एउटा गवाईको पात्र बनाएर खडा गर्नुभएको छ आजै तपाईँले शक्तिशाली बनाउनुहोस् प्रभु धन्यवाद छ पवित्र परमेश्वर बुबा हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि विशेष गरी बाबाले जुन पात्र दुख छ भनेर विषय राख्नु भएको छ हामी जान्दैनौँ तर तपाईँ जानुहुन्छ आफ्नो छोरालाई यसै घडी छुनुहोस् प्रभु तपाईँले चङ्गाई गर्नुहोस् हलुका भएको महसुस दिनुहोस् प्रभु किनभने तपाईँ डक्टरको पनि डक्टर राजाका पनि राजा प्रभुहरूका पनि प्रभु
तपाईं नै हुनुहुन्छ तपाईंमा नै हाम्रो आशा अनि भरोसा राखेका छौँ प्रभु तपाईँले आफ्नो दासलाई छुनुहोस् प्रभु तपाईँले छुटकारा अनि चङ्गाई दिनुहोस् प्रभु सबै शरीरमा तपाईँले स्वस्थ दिनुहोस् नसा नसामा हड्डीमा जोड्नेमा तपाईँको रगतको अभिषेक र शक्ति हामी प्रयास गर्दछौँ प्रभु तपाईँले सहायता गर्नुहोस् परिवारमा आशीर्वाद दिनुहोस् धन्यवाद छ यसरी बहिनी रेजिना अनि भाइ अनि नानी जुन यात्रामा हुनुहुन्छ त परमेश्वरले सहायता गर्नुहोस् प्रभु सुरुदेखि अन्त गन्तव्यसम्म पुग्नको निम्ति तपाईँको स्वर्गीय दूतको पहरा पवित्र आत्माको रखवाली र प्रभु तपाईँको ढाल र तपाईँको काल हातले प्रभु सुरक्षा दिनुहोस् प्रभु भजन सङ्ग्रह 91:1-16 तपाईँको वचनको अभिषेक बोल्दछु भजन सङ्ग्रह 23:1-6 तपाईँको रखवाली तपाईँ गोठालो भइकन तपाईँले सुरक्षा साथ आफ्नो गन्तव्यमा आउनु तपाईँले सहायता गर्नुहोस् प्रभु सबै कुरामा तपाईँको सामर्थ्य सहायता पुग्न सकेको छ धन्यवाद छ प्रभु यसरी प्रभु फेरि पनि भोलिको सङ्गति पर्सिको सङ्गतिलाई प्रभु शुक्रबारसम्मको सङ्गतिलाई हामी तपाईँकै हातमा राख्छौँ प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् सबै कुरामा आशीर्वाद दिनुहोस् आज जति पनि डिभोसनमा आज नेपाल इन्डिया भुटान अनि अमेरिका क्यानाडा जति जुन जुन ठाउँबाट आज भेला भएर तपाईँलाई उचालेका छौँ तपाईँ परमेश्वरले एक एकमाथि आशीर्वाद दिनुभएको छ प्रभु तपाईँलाई धन्यवाद प्रार्थना गर्छु पास्टर पूर्ण बाबा यसरी पास्टर साइमन बाबालाई तपाईँ परमेश्वरको हातमा राख्दछौ तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु शक्ति र सामर्थ्य नयाँ जोश नयाँ ज्ञान र बुद्धि सबै कुरामा तपाईँले सहायता पुर्याउनुहोस् प्रभु धन्यवाद छ सबै कुरा तपाईँको हातमा कतिजनाले विषय राख्न सक्नु भएन उहाँहरूको एक एक विषयलाई तपाईँ परमेश्वरले जान्नुहुन्छ तपाईँले नै आशिष गर्नु भएको छ प्रभु धन्यवाद छ आज कति रात छ कति दिन छ कति मध्य दिन कति बिहानी छ सबै कुरामा तपाईँले आशीर्वाद दिनु सूर्य उदयदेखि सूर्य अस्तसम्म तपाईँ प्रभुको राज्यको महिमा हुन सकेको छ प्रभु धन्यवाद छ हामी विश्राम लिन्छौँ तपाईँ परमेश्वरले मिठो निन्द्रा दर्शन सबै कुरा तपाईँले आशिष गर्नु सहायता गर्नुहोस् प्रभु धन्यवाद छ सबै आदर र महिमा इज्जत भक्ति तपाईँलाई कति विषयहरू छुटेको छ भने त परमेश्वरको हातमा हामी समर्पण गर्छौँ प्रभु धन्यवाद छ जति पनि बालक नानीहरूलाई जवानहरूलाई वृद्ध सबैजनालाई तपाईँ परमेश्वरले कृपा गर्नुहोस् प्रभु तपाईँको छत्र छुवाईभित्र तपाईँको रगतको धाराभित्र बाँध्नुहोस् प्रभु तपाईँले नि अनुग्रह गर्नुभएको छ सबै कुरा तपाईँको चरणमा राख्दछु छोटो प्रार्थनामा तपाईँ परमेश्वरले आशिष गर्नुभएको लागि हामी धन्यवाद चढाउँदै बिन्ती बिनाए येशु ख्रिस्टको नाममा माग्दछौँ आमेन